भदौ दोस्रो साताबाट काम थालिने एमसिसीको कार्यान्वयनमा अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुको चासो कान्तिपुर समाचारमा आज प्रधानमन्त्री पुष्पकमल दाहाल सहित शीर्ष नेतासँग भेट गरेर फर्किए लु कान्तिपुर टेलिभिजनको वार्षिक उत्सवमा वर्षभरिका उत्कृष्ट काम गर्ने पत्रकार र कर्मचारी गरी छजना पुरस्कृत किन हुन्छन् धेरै विद्यार्थी गणितमा फेल सरकारले थाल्यो इन्टरनेटमा आधारित श्रव्य दृश्य सामग्री उपलब्ध गराउने प्लेटफर्म ओटिटी नियमनको तयारी अन्तर्राष्ट्रियमा युक्रेन युद्धमा रुसलाई सघाएको लडाकु समूह वाग्नरको अस्तित्वमाथि नै प्रश्न र म्यान्चेस्टर सिटीका पूर्व खेलाडी मेन्जामिन मेन्डीलाई बलात्कार मुद्दामा सफाई बराबरको क्षति पुनर्स्थापनाका कार्यक्रम नहुँदा अवस्था सन्तोषजनक नरहेको भन्दै प्रदेशमा विरोध छानबिन गर्न संसदीय समिति गठन आरक्षण कोटाबाट सोह्र वर्षमा निजामती सेवामा बाइस हजार भन्दा बढीलाई अवसर आरक्षित समुदाय अझै असन्तुष्ट हरेक दस वर्षमा पुनरावलोकन गर्ने प्रावधानको व्यवस्था युक्रेन युद्धमा सघाएको लडाकु समूहको अस्तित्वमाथि नै रुसी राष्ट्रपतिको प्रश्न वा प्रमुख प्रिगोजिनको अवस्था अझै अज्ञान र विम्बल्डन टेनिसको पुरुषतर्फको उपाधिको लागि नोभाक जोकोभेस र कार्लोस अल्काराज अल्काराजेस प्रतिस्पर्धा हुने यानिक सिनर र ड्यानल मेड्रेदेव सेमिफाइनलबाट बाहिरिए सभामुख देवराज घिमरेले पशु चौपायमा महामारीका रूपमा फैलिएको लम्पेस्किनको रोकथामको विषयमा सदनलाई जानकारी गराउन सरकारलाई रुलिङ गरेका छन् सांसदहरूले लम्पेस्किन महामारीका बारेमा ध्यान आकर्षण गराउँदै सरकारको जवाफ माग गरेपछि सभामुख घिमरेले सरकारलाई रुलिङ गरेका हुन् सांसदहरूले चार महिना अघि चौपाईमा सुरु भएको लम्पेस्किन रोगको महामारीबाट ठूलो क्षति हुँदा पनि सरकारले नियन्त्रण र किसानको पीडामा ध्यान नदिएको भन्दै आलोचना गरेका थिए सांसदहरूले लम्पेस्किन रोगको उपचारको व्यवस्था तत्काल गर्न र पर्याप्त रूपमा खोपको व्यवस्था गर्न माग गरे कोशी प्रदेशबाट सुरु भएको लम्फेस्किन रोगबाट हालसम्म गरिब जनताको सैँतिस अर्ब रुपियाँ बराबरको क्षति भइसकेको र सत्ताइस हजार चौपाया मरिसकेको तथ्याङ्क पनि सांसदहरूले सदनमा प्रस्तुत गरे निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम छ व त्यो कार्यक्रमबाट रकमान्तर गरेर भए पनि ती किसानहरूलाई राहत उपलब्ध गराउनु पऱ्यो ती किसानहरूलाई औषधि उपलब्ध गराउनु पर्यो खोप उपलब्ध गराउनु पर्यो तर किसानलाई आज टाउकोमा हात राखेर रा। दुरो दुरो रुनु पर्ने अवस्थामा कुनै हालतमा पनि हामीलाई सहयोग छैन सरकारले गम्भीरताका साथ यो विषयलाई लियोस् र भोलिबाटै प्रभावकारी ढङ्गले कामहरू अगाडि बढाओस् भन्ने पनि म माग गर्न चाहन्छु चौपाया मृत्युले नोक्सानी बेहोरेका किसानलाई राहतको योजना ल्याउन सम्माननीय सभामुख महोदय मार्फत म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउँदछु एक हल गोरु पालेको हुन्छ गोरु गाई लम्की स्किनले उठ्न नसक्ने भएका हुन्छन् खेत बाँझो भएर सम्पूर्ण जग्गाहरू बाजो बस्ने अवस्थामा छन् यो बेला सरकारले कमसेकम त्यस्ता ठाउँहरूमा लम्किन स्किम स्किम रोगका लागि उपचारको र त्यहाँ तुरन्त व्यवस्था गरोस् सांसदहरूले मिटर ब्याज पीडितका समस्या समाधान गर्ने सम्बन्धी विधेयकलाई सदनको कार्यसूचीमा नराखिएको भन्दै विरोध गरे विपक्षको अवरोधका कारण मिटर ब्याज सम्बन्धी विधेयक ल्याउन नपाएको भनेर आरोप लगाउने सत्ता पक्षले सदन अवरोध नहुँदा पनि विधेयक कार्यसूचीमा नराखिएको उनीहरूको भनाइ थियो कार्यसूचीमा यो मिटर ब्याज अध्यादेश अथवा मिटर ब्याज पीडितहरूको विषय आज किन आएन कसका कारणले रोकियो सभामुख महोदय राष्ट्रिय स्वतन्त्र पार्टी मिटर ब्याजबाट पीडित भएका सम्पूर्ण नागरिकहरूको पक्षमा छ र सरकारलाई यो विधेयक यथाशीघ्र सदनमा ल्याउनको निमित्त आह्वान गर्न चाहन्छ बाहिर भ्रम छर्ने प्रयास गरेको विधेयक आज हामीले हाउस रोकेका छैनौँ विधेयक त छैन त कहाँ गयो कसले रोक्दियो कता हिँड त्यो विधेयक आर जवाफ दिनु पर्यो नि प्रधानमन्त्रीजी र सम्बन्धित मन्त्रीले विधेयक आफू नल्याउने अनि दोष प्रतिपक्षको थाप्लामा हाल्ने त्यसैले यो स्वाभाविक भएन स्वाभाविक मत सांसदहरूले सदनमा जातीय छुवाछुत पूर्वाधार निर्माण बाढी पहिरोबाट भएको क्षति लगायतका नागरिक सरकारका मुद्दामा सरकारको ध्यान आकर्षण गराएका छन् पछिल्ला दुई वर्षमा पशुपक्षीमा लाग्ने रोगको महामारी नियन्त्रण गर्न नसक्दा किसानले आधा खर्ब बराबरको क्षति बिहोर्नु परेको छ संघीयता कार्यान्वयनमा गएपछि कृषिका कार्यालयहरू छिन्नभिन्न हुँदा र पशुपक्षीमा लाग्ने रोग नियन्त्रण गर्ने उच्च स्तरको संयन्त्र नहुँदा किसान पशुपालन व्यवसायबाटै विस्थापित हुन थालेका छन् सरकार भने किसान पुनर्स्थापना गर्ने कार्यक्रम ल्याउन समेत आनाकानी गरिरहेको छ पशु सेवा विभागका अनुसार लम्की स्किन रोगका कारण पच्चिस भन्दा धेरै गाई भैँसी र गोरु मरिसकेका छन् करिब साढे दुई लाख पशु अहिले पनि बिरामी छन् लम्की स्किन रोगबाट छत्तिस अर्बभन्दा बढीको क्षति भए पनि सरकारले रोग नियन्त्रणका लागि पर्याप्त पहल गरेको छैन गाउँमा हजारौँ सङ्ख्यामा गाई बस्तुहरू मरिसकेको छन् र यसमा सरकारको ध्यान गएको छैन जसले गर्दा हामी किसान दाजुभाइहरूलाई एकदम घाटा बेहोर्नु परेको छ लम्की स्किन रोग जस्तै गरी गत वर्ष अफ्रिकन स्वाइन फिभर लागेर अस्सी हजारभन्दा धेरै सुँगुर तथा बङ्गुर मरेका थिए पशुको ओसार पसार र जैविक सुरक्षा अपनाउन नसक्दा धेरै किसान बङ्गुर पालनबाटै विस्थापित भए तर सरकारले अझै क्षतिको विवरणसम्म सङ्कलन गर्न सकेको छैन गत वर्ष मात्रै कुखुरा हाँस लगायतका पन्छीमा बर्ड फ्लूद देखिँदा धेरै किसानले क्षति बेहोरे सरकारले किसानलाई अन्ठाउन्न करोड रुपियाँ क्षतिपूर्ति नै दिनु पर्यो बाख्रामा लाग्ने पिपिआर रोगबाट पनि किसानले धेरै क्षति बिहोर्नु परिरहेको छ खुनेलो रोगको कारणले पनि करिब सात आठ अर्बभन्दा बढी क्षति हुने कुराहरू प्रकाशनमा आएको अध्ययनले देखाइन्छ भने त्यस्तै बर्ड फ्लूको कारणले चाहिँ भएका क्षति होइन सरकारले गत वर्ष मात्र अन्ठाउन्न करोडभन्दा बढी त किसानको क्षतिपूर्ति बापत राहत नै प्रदान गरेको छ योभन्दा निकै ठुलो सङ्ख्यामा आर्थिक क्षति भएको छ त्यस्तै स्वाइन फिभरले अफ्रिकन स्वाइन फिभरले गरेको क्षतिको त अझ आकलन गरिएको छैन बिमाको पहुँच नभएका किसान यस्ता महामारीबाट सबैभन्दा बढी प्रभावित छन् यता पशु सेवाका जानकारहरूले भने रोग व्याधि नियन्त्रणमा स्थानीय सरकारको सक्रियता नहुँदा किसान नै विस्थापित हुने अवस्था आएको बताउँछन् जुन हाम्रो प्रयोगशालाहरू छन् प्रोभिन्सियल ल्याबोरेटरीको लागि स्ट्रेन्थनी गर्नुपर्ने हुन्छ र त्यहाँ काम गर्ने हाम्रो जनशक्तिलाई पनि त्यसको क्यापेसिटी बिल्ड गर्नुपर्ने हुन्छ र जुन एनिमलमा लाग्ने महत्त्वपूर्ण डिजिज रोगहरू छन् जुन नयाँ नयाँ रोगहरू इमर्जिङ भइराखेका छन् जस्तो अब एलेसिडिटी आइरहेका छ होइन यस्तै नयाँ नयाँ रोगहरू चाहिँ जुन आइरहेका छन् इमर्जिङ भइरहेका छन् नि त्यस्ता रोगहरूलाई चाहिँ तुरन्त डायग्नोसिस गरेर तल्लो लेभलसम्म चाहिँ गएर स्याम्पल स्याम्पल कलेक्सन गर्ने र डायग्नोसिस गर्ने किसिमको एउटा जुन जनशक्ति हामी द्रुत गतिमा विकास गर्नुपर्ने हुन्छ र त्यस्तै गरी अर्को कुरो चाहिँ के छ भने जुन हामी कहाँ एनिमल हेल्थ एक्ट छ त्यो हेल्थ एक्टलाई चाहिँ पशुवंशीमा प्रत्येक वर्षदेखि नै नयाँ नयाँ रोग नियन्त्रण गर्न तिनै तहका सरकारको प्रभावकारी पहल आवश्यक भए पनि त्यसतर्फ खासै ध्यान दिएको देखिँदैन किसानले वर्षेनी ठुलो क्षति बेहोरिरहँदा पनि राज्यले किसान पुनर्स्थापनाका कार्यक्रम ल्याउन समेत आनाकानी गरिरहेको छ

कृपया वा टाइप गरी गरी एसएमएस आफ्नो मत व्यक्त गर्नुहोला निजामती सेवा सहित सार्वजनिक क्षेत्रलाई समावेशी बनाउन आरक्षणको व्यवस्था गरिएको सोह्र वर्ष भयो सबै क्षेत्र वर्ग लिङ्ग जात जाति भाषाभाषी र धार्मिक समुदायका व्यक्तिलाई राज्यका हरेक तहमा सहभागिता सुनिश्चित गर्न आरक्षणको व्यवस्था गरिएको छ यस्तो व्यवस्था दस वर्षमा पुनरावलोकन गर्नुपर्ने निजामती सेवा ऐनको दफा दसको उपदफा एघारकोमा व्यवस्था छ तर हालसम्म न त आरक्षणको प्रभावकारिताबारे सरकारले अध्ययन गरेको छ न पुनरावलोकन नै भएको छ नेपालमा दुई हजार चौसठी सालदेखि आरक्षणको व्यवस्था लागू भएको हो महिला आदिवासी जनजाति मधेसी दलित अपाङ्गता भएका व्यक्ति र पिछडिएको क्षेत्रका लागि आरक्षणको अभ्यास गरिएको छ छ समूहलाई दिइँदै आएको आरक्षण समग्र सिट सङ्ख्यालाई पैँतालिस प्रतिशत भागभण्डा गरी कोटा निर्धारण गरिन्छ अहिले खस आर्य र मुस्लिमलाई समेत आरक्षणको व्यवस्था छ दुई हजार बहत्तर सालमा संविधान जारी भए पनि त्यस अगावै लागू भएको आरक्षण छ अघि नै पुनरावलोकन हुनुपर्थ्यो तर हालसम्म हुन सकेको छैन एउटा सर सार्वजनिक सेवाहरूमा प्रतिनिधित्व नगरेको वर्गहरूलाई त्यहाँ समावेश गर्ने आशयले ल्याइएको थियो अरू त्यसलाई नमिलेको केही कुरा छैन भने दस वर्षमा हरेक दस वर्षमा रिभ्यू गर्दै जाने भन्ने कुराहरू थियो अब होइन सङ्केत गरिसक्नुभयो अब त सोह्र वर्ष भयो अझ पनि भएन भएन किन भएन भने यसको यसलाई गाइड गर्ने यसलाई गाइड गर्ने सार्वजनिक सेवाहरूमा सरकारी सेवाहरूमा आरक्षण कसरी गर्ने भनेर गाइड गर्ने निजामती सेवा सङ्घीय निजामती सेवा होइन आएन लोकसेवा आयोगको वार्षिक प्रतिवेदन अनुसार गएको सोह्र वर्षमा निजामती सेवामा आरक्षण कोटाबाट बाइस हजार छ सय बयानब्बेले विभिन्न पदमा सेवाको अवसर पाएका छन् जसमध्ये सात हजार सात सय उनासठीजना महिला छ हजार चौरात्तर आदिवासी जनजाति चार हजार नौ सय अडतिस मधेसी दुई दलित एक हजार चौन्न अपाङ्गता भएका व्यक्ति र आठ सय चौधजना पिछडिएका क्षेत्रबाट निजामती सेवामा प्रवेश पाएका छन् केही समयका लागि जसको प्रतिनिधित्व भइराखेको छ उनीहरूलाई रोकेर नभइराखेका मान्छेहरूलाई प्रतिनिधित्व गराउने किसिमले यसको मोडेल बदल्नुपर्छ भन्ने आयोगको तर्फबाट हाम्रो सुझाव छ न कि यसको बन्द गर्नुपर्छ भन्ने होइन अहिले बन्द गरिहाल्यो भनेपछि केही मान्छेहरू त प्रतिनिधित्व गरे तर अरू थुप्रै समुदायको प्रतिनिधित्व त अझै हुन सकिराखेका छैन आरक्षण सम्बन्धी व्यवस्थालाई आधार मान्दै सर्वोच्च अदालतले दुई हजार सतहत्तर साल पुस एक गते नै पुनरावलोकनका लागि पहिलो पटक आदेश दिएको थियो दुई हजार उनासी साल माघ चौबिसमा अदालतले अर्को आदेश जारी गरियो तर सङ्घीय निजामती ऐन नबनेको भन्दै सरकारले व्यवस्था गर आए गर्दै आएको छ गत वर्ष समावेशी आयोगले आरक्षणको व्यवस्था पुनरावलोकन गर्नुपर्ने भन्दै प्रतिवेदन बुझाए पनि चर्को विरोध भएको थियो आरक्षण जरुरी छ तर आरक्षणको प्रतिफल पिँडमा रहेका अथवा चाहिँ नि जुन जुन क्लस्टरले आरक्षण पाउने हो त्यसको सबैभन्दा तल रहेको वर्गले पाउनुपर्ने हो अहिलेको आरक्षण व्यवस्थाले तल होइन माथि रहेको वर्गलाई सपोर्ट गर्यो तल रहेकोमा कसरी लैजाने भन्ने सिफारिस गरेको छ संविधान संविधानत समावेशिताको अभ्यास हुँदै आए पनि एउटै व्यक्ति र समुदायले आरक्षणको अवसर धेरै पटक उपयोग गर्दा अन्य समुदायको अधिकार कुण्ठित हुँदै गएकोमा कतिपयको असन्तुष्टि छ पहुँच र शक्तिका आधारमा भन्दा आवश्यकताका आधारमा आरक्षणको व्यवस्था पुनरावलोकन गर्नुपर्ने माग समेत छ वर्तमान आरक्षण नीतिलाई अझ प्रभावकारी बनाउन केही संशोधन सुधार र परिमार्जन गर्दै अझ वस्तुनिष्ठ र उपयोगी बनाउन आवश्यक छ कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा अवतार राई काठमाडौँ कान्तिपुर टेलिभिजन एक्काइसौँ वर्षमा प्रवेश गरेको छ एक्काइसौँ वर्ष प्रवेश गरेको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष तथा प्रबन्ध निर्देशक कैलाश सिरोहियाले मिथ्या सूचनाको बाढी धेरै दिन टिक्न नसक्ने भएकाले सत्य तथ्यमा आधारित सूचनालाई प्राथमिकता दिनुपर्ने बताए अध्यक्ष सिरोहियाले स्थापना कालदेखि नै देशको अग्रणी सञ्चार माध्यमका रूपमा रहेको कान्तिपुर टेलिभिजनलाई आगामी दिनमा पनि अझ सशक्त बनाएर अघि बढाउने प्रतिबद्धता जनाए यो फेक न्युजको खेतीहरू धेरै चाँडो इन्टरनेसनल न्युजहरूमा पनि आउनुहरूलाई थालिसक्यो अघि उहाँले पनि भन्नुभयो रुटर्सको सिओले सहे त्यो धेरै चाँडो नै सकिनेवाला छ सो हामी हतोत्साहित नहौँ र यही जोस जाँगरलाई अझ अलिकता चार्ज रूपमा अगाडि बढौँ अध्यक्ष सिरोहयाले कान्तिपुर टेलिभिजन पब्लिक कम्पनीको रूपमा रूपान्तरण भइसकेकाले केही महिनाभित्रै सर्वसाधारणका लागि सेयर जारी हुने र यसले सबैमा अपनत्व बोध गराउने बताए लाग्छ साधी एक महिनाभित्र तपाईँहरू पनि यस संस्थाका अनर हुँदै हुनुहुन्छ बढीमा डेढ महिना लाग्ला होइन जिम्मेवारी पनि हो के कार्यक्रममा कान्तिपुर टेलिभिजनका निर्देशक गणेश अग्रवालले कान्तिपुर टेलिभिजन देशकै एक नम्बर टेलिभिजन भएको र भविष्यमा पनि रहिरहने बताए आत्तिनु पर्दैन हाम्रो सम्पूर्ण टिम सँगै छन् र आउने दिनमा बिस वर्ष पुगेको हुँदाखेरि हामीले झन् अलि बलियो के अरे जागर राखेर नम्बर वान छौँ र नम्बर वानमा हमेसा रा कान्तिपुर टेलिभिजनका प्रमुख कार्यकारी अधिकृत शिशिर पोछाईले मिडियाका लागि चुनौती थपिए पनि सामना गर्ने क्षमता कान्तिपुर टेलिभिजनमा रहेको दावी गरे अहिले हामी चौबाटोमा आएका छौँ चौबाटोमा उभिएका छौँ एउटा यस्तो क्रस रोड जहाँ हात हातमा क्यामेरा छ पत्रकारको स्वरूपमा जथाभावी कन्टेन्टको थुप्रो तिमी पनि नेगेटिभिटीलाई बढी जोड दिएर सोसाइटीलाई ड्राइभ गर्ने उद्देश्य देखिन्छ कान्तिपुर टेलिभिजनका प्रधान सम्पादक दिलभूषण पाठकले गलत सूचनाको बाढीले समाजमा देखिएको निराशा र अन्यतालाई कान्तिपुरको व्यवसायिक कौशलताले परास्त गर्ने दृढता व्यक्त गरे हाम्रो अरू प्राविधिक ज्ञानमा अरू डिजिटल नलेजमा हामीले आफूलाई रिइन्भेन्ट गरेर दर्शक श्रोताहरूको बदलिदो स्वभाव र रुचिलाई ध्यानमा दिएर अरू धेरै अध्ययन गर्नुपर्नेछ मिडिया लिट्रेसी <laughs> नभएको मैले अघि भने जथाभावी सूचनाहरूलाई विश्वास गर्ने आजको युगमा हामी यो समाजलाई मिसलिड हुन दिँदैनौँ यसलाई हामी प्रपर लिड गर्छौँ सही तथ्य सूचनाका साथ भन्ने प्रण र प्रतिबद्धता तपाईँहरूप्रति व्यक्त गर्न चाहन्छु <laughs> वार्षिक उत्सव कार्यक्रममा वर्षभरि उत्कृष्ट काम गरेर छनौटमा परेका पत्रकार र कर्मचारीलाई पुरस्कृत गरिएको थियो समाचार शाखाबाट विकास थपलिया र जिल्लाबाट भुवन पाण्डे पुरस्कृत भएका छन् त्यस्तै आर्थिक विभागबाट सिद्धार्थ भण्डारी कान्तिपुर स्टुडियोबाट राजु कार्की इन्जिनियरिङ विभागबाट राजेश कटवाल र रा प्रशासन विभागबाट गणेश कार्की पुरस्कृत भएका छन् सत्य तथ्य र निष्पक्ष समाचार र मनोरञ्जन प्रदान गर्दै आएको कान्तिपुर टेलिभिजनले प्रसारणको बिस वर्ष पुरा गरेर एक्काइस वर्ष प्रवेश गरेको छ यसै अवसरमा विगतका अनुभव र आगामी प्रतिबद्धताबारे प्रधान सम्पादक दिलभूषण पाठक पाठकवास विशेष सम्पादकीय आदरणीय दर्शकवृन्द नमस्कार कान्तिपुर टेलिभिजन एक्काइसौँ वर्ष प्रवेशका अवसरमा म आजको यो विशेष सम्पादकीय हामीलाई विश्वास गरेर गएको दुई दशक मुलुकको सर्वाधिक हेरिने लोकप्रिय टेलिभिजन बनाउन योगदान पुर्याउने तपाईँ लगायत सबै सबै दर्शक श्रोता तथा शुभेच्छुकलाई समर्पण गर्न चाहन्छु आभार व्यक्त गर्न चाहन्छु कुनै पनि देशको टेलिभिजनले सूचना तथा मनोरञ्जन मात्र होइन राष्ट्रिय तथा सांस्कृतिक पहिचान पनि बोकेको हुन्छ जनतामा सत्य तथ्य सूचना प्रभाव गरी समाजको सशक्तिकरणदेखि मुलुकको समृद्धिसम्म टेलिभिजनले ठुलो महत्व राख्छ टेलिभिजन पत्रकारिताको यो लामो यात्रामा अदम्य साहस सङ्कल्प र त्याग आवश्यक थियो दुई हजार साठी सालमा कान्तिपुर टेलिभिजन सुरु हुँदा देश सशस्त्र द्वन्द्वको चपेटामा थियो इराकमा बाह्रजना नेपाली मारिएको घटनाले राजधानी काठमाडौँ पनि अचानक अशान्त बन्यो जसका कारण कान्तिपुर टेलिभिजनले समेत धेरै भौतिक क्षति बेहोर्नु पर्यो दुई हजार सालको दोस्रो जनआन्दोलनदेखि गणतन्त्र स्थापना र नयाँ संविधान निर्माणदेखि विभिन्न चुनाव हुँदै आजको सङ्घीय अभ्याससम्म लोकतन्त्र र विधिको शासनका पक्षमा जनतालाई सर्वोपरि ठानेर कान्तिपुरले सधैँ वकालत गर्दै आएको छ राजनीतिक उपलब्धि जनता र मुलुकको हितमा हुनुपर्छ भन्ने मान्यतालाई हामीले आत्मसात गरिरहेका छौँ दुर्गम क्षेत्र र सीमान्तकृत समुदायको आवाजलाई हामीले महत्त्वका साथ स्थान दिँदै आएका छौँ दुई हजार बहत्तर सालको विनाशकारी भूकम्पका बेला सडकमै स्टुडियो खडा गरेर दिनरात नभनी जनतालाई सूचना दिनेदेखि कोरोना महामारीको अत्यास लाग्दो समयमा पनि विचलित भएनौँ अघिल्ला तिनै तहका निर्वाचनमा हामीले देशैभरबाट चौबिसै घन्टा निरन्तर लाइभ प्रसारण गरेर जनतालाई जोड्ने काम गऱ्यौँ विश्वव्यापी इन्टरनेटको प्रयोगले टेलिभिजन उद्योगमा अविश्वसनीय परिवर्तन ल्याएको छ दर्शक श्रोताको रुचि र जीवनशैलीमा व्यापक बदलाव आएको छ भ्रामक र तथ्यहीन सूचनाको बाढी छ पछिल्लो समय हाम्रो समाजमा रोजीरोजी मिठो खाने र खोजी खोजी राम्रो लगाउने चाहना र विकल्प छ तर जब सूचना र समाचारको कुरा आउँछ सा। मिडिया साक्षरताको अभावका कारण जथाभावी आउने गलत सूचनाको आधिकारिकता र स्रोत नै नबुझी फस्दै गएका छौँ यसले समाजमा निराशा र अन्यल बढ्दो छ जसले गर्दा सामाजिक सद्भावमा पनि असर पर्न सक्छ त्यसैले पनि नेपालको सञ्चार क्षेत्रमा सर्वाधिक हेरिने र विश्वास गरिने कान्तिपुर टेलिभिजनलाई दायित्व थपिएको छ आज एकपछि अर्को भ्रष्टाचारका फाइल खुल्दै गएका छन् यसमा निश्चय नै नेपाली मिडियाको ठुलो योगदान छ बदलिँदो समय र प्रविधिले मारेको फड्कोसँगै आम दर्शकको चाहना अनुसार अझै स्तरीय दृश्य समाचारमा विविधता र सन्तुलन कायम गर्दै थप रोचक कार्यक्रमसहित अघि बढ्ने क्रममा हाम्रा सामग्रीहरू कान्तिपुर टिभी डट कम जस्ता अनलाइन युट्युब फेसबुक ट्विटर इन्स्टाग्राम टिकटक जस्ता डिजिटल प्लेटफर्ममा समेत हेर्न सकिने भएका छन् त्यसैले समाचार तथा मनोरञ्जनका लागि चारैतिर भौतारिनुको सट्टा हाम्रो नारा नै छ कान्तिपुर हेरे पुग्छ नेपाली पत्रकारितामा कान्तिपुर टेलिभिजनले स्थापित गरेको मान्यता हो विविधता समावेशी र आधिकारिकता हाम्रा सामग्री सत्य तथ्यमा मात्र आधारित हुन्छन् आगामी दिनमा पनि दर्शकको माया र विश्वास डगमगाउन नदी प्रेस स्वतन्त्रता लोकतन्त्र र सुशासनका पक्षमा पूर्ण उत्तरदायित्व सहितको पत्रकारितालाई अनवरत रूपमा जारी राख्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौ सूचना तथा प्रसारण विभागले साउन एक गतिदेखि सबै सशुल्क विदेशी च्यानलको प्रसारण बन्द हुने अवस्था सृजना भएको जनाएको छ उपभोक्ताको हितका लागि ल्याइएको शुल्कको प्रावधानलाई वितरकले व्यवस्था गर्दा च्यानल बन्द हुने स्थिति आएको विभागको भनाइ छ विभागले उपभोक्ताले जति च्यानल हेर्छन् त्यति नै बापतको शुल्क मात्र लगाउने पाउने व्यवस्था गरे पनि कार्यान्वयन गर्न वितरकले अस्वीकार गर्दै आएका छन् सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले दुई हजार उना अस्सीमै च्यानलको शुल्क प्रणालीमा सुधार गरी आलाकार्ड प्रणाली लागू गर्ने निर्णय गरेको थियो आला कार्ड शुल्क प्रणाली भनेको उपभोक्ताले आफूले हेर्न चाहेको च्यानलको मात्र शुल्क तिर्ने प्रणाली हो जसअनुसार मन्त्रालयले च्यानलको मेनु र तिनको मासिक शुल्क प्रस्ताव गर्न वितरकलाई भनेको थियो तर वितरकले मन्त्रालयलाई त्यो दर रेट दिएनन् मन्त्रालयले पछिल्लो पटक असार सत्र गते वितरकहरूलाई पत्राचार गर्दै साउन्ड एकबाट मात्र नयाँ प्रणाली लागू गर्ने भएकाले असार अठाइस भित्र शुल्क प्राप्त गर्न ताकेता गरेको थियो बारम्बारको ताकेतापछि पनि वितरकबाट च्यानलको मेनुदर प्राप्त नभएकाले सबै सशुल्क विदेशी च्यानलको प्रसारण बन्द हुने अवस्था आएको विभागको भनाइ छ टेलिभिजन दर्शकले आधारभूत प्याकेजका लागि दुई सय पचास प्रति महिना र सशुल्क च्यानल समेत गरी अधिकतम कुल पाँच सय प्रति महिना तिर्नुपर्ने प्रावधान छ त्यसै गरी सेवा प्रदायकले हाल इन्टरनेट र टेलिभिजन च्यानल समेत गरी लिइराखेको कुल शुल्कमा थप गरी शुल्क बढाउन पाउने छैनन् यो नयाँ व्यवस्था अनुसार उपभोक्ताबाट उठाउन सकिने प्रति च्यानलको मूल्य सञ्चार मन्त्रालयले निर्धारण गर्नेछ यो नयाँ प्रणालीमा शुल्क प्रणाली पारदर्शी हुने र उपभोक्ता नठगिने मन्त्रालयले जनाएको छ मन्त्रालयले नयाँ शुल्क प्रणाली लागू गर्न लागेपछि वितरकले शुल्क सूची नपठाएर त्यसको विरोध गरेका छन् प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले ललिता निवास र नक्कली शरणार्थी जस्ता ठूला प्रकरणका फाइल धमाधम खोलिरहेको छ उता संवैधानिक निकायका रूपमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग भने ठूला प्रकरणमा मुग्दर्शक जस्तै बनेको छ अझ ठूला भ्रष्टाचारको छानबिनमा क्षेत्राधिकार नै कम भएको गुनासो गर्ने अख्तियारको नेतृत्व नै ने नक्कली शरणार्थी प्रकरणमा मुछिएपछि आयोगमाथि थप नैतिक प्रश्न तेर्सिएको छ प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अहिले भ्रष्टाचारीलाई धमाधम दम पक्राउ गर्ने र मुद्दा चलाउन व्यस्त छ ललिता निवासको जग्गा प्रकरण र नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्च पदस्थ व्यक्ति र प्रशासकहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएपछि सबैले प्रहरीको कदमलाई चासोपूर्वक हेरिरहेका छन् तर जुन विषयमा अनुसन्धान गरी मुद्दा चलाउन अख्तियारमा समेत उजुरी परेको थियो त्यही अख्तियारले ललिता निवास जग्गा प्रकरणमा पहुँचवाला प्रतिवादीलाई जोगाउने नीति लियो नक्कली भुटानी शरणार्थीको उजुरीलाई त ता, तामेलीमै राख्यो योसँगै वाइट बडी जहाज खरिद प्रकरण सुरक्षण मुद्रण खरिद प्रकरण लडाकु शिविरमा रकम हिनामिना सम्बन्धी अनियमितता र कोभिड महामारीका बेला औषधि तथा उपकरण खरिदमा कम्पनीलाई बिना प्रतिस्पर्धा दिएको ठेक्काको घटनामा अख्तियारले अनुसन्धान नै अघि बढाएन यसले अख्तियारका पदाधिकारीको क्षमता मात्रै होइन उनीहरूको नियतमाथि नै आशंका बढाएको छ अख्तियारमा नियुक्त भएकाहरू राजनीतिक दलप्रति वफादार भइदिँदा जिम्मेवारी अनुसारको काम गर्न नसकेको आरोप छ अख्तियारको बनावट बनावट काबिल भयो भने सबै काम गर्न सक्छ चाहिँ कमजोर कमजोर र भागो नगरे उनीहरूले काम गर्न सकेका हो त्यसलाई स्वतन्त्र रूपले छोडिदिने स्वतन्त्र रूपले नीति गर्ने तिमीहरूले काम गर र प्रधानमन्त्री मन्त्रीहरूले चाहिँ हामी माथि छानबिन गर त्रुटी कमजोरी छ भने भन्न सक्नु पऱ्यो नि त्यो भन्यो भने हुन्छ अब अहिले चाहिँ नि जमिन नीतिगत रूपमा चाहिँ नि भित्री रूपमा चाहिँ नि काम गरे अब देखाउने साना साना भारी बिरुवालाई समात्ने हो ऋणायणलाई समात्ने अरू ठुल्ठुलो चाहिँ नगरेको कारण त्यो हो अख्तियारका पदाधिकारी सक्रिय हुने हो भने धेरै काम गर्न अधिकार उनीहरूसँग छ तर कानुन अपुरो भएको भन्दै पदाधिकारीहरू जिम्मेवारीबाट पन्छिने गरेका छन् त्यसमाथि अख्तियारका पदाधिकारीहरू नै महाभियोगको त्रासबाट जोगिने र नियुक्ति गर्नेहरूलाई पनि जोगाउने प्रयासमा लाग्दा भ्रष्टाचार नियन्त्रण ओझेलमा पर्ने गरेको हो अझ अहिले त अख्तियार प्रमुख नै सिआइबीले अनुसन्धान गरेको भुटानी शरणार्थी प्रकरणमा गृह मन्त्रालयमा छँदा संलग्न रहेको प्रहरीको बुझाइ छ अनुसन्धान अधिकारीहरू उसले काबिल काबिल अनुसन्धान अधिकारी ल्याउन सक्छ राख्छ काम गराउँछ सक्छ तर के भनेदेखि यहाँ चाहिँ नियुक्तिकर्ताहरूले चाहिँ काम नगर हाम्रो मान्छे हो यस्तो भनेर उनीहरूलाई कबुल गराएर उयो गरेर हुन्छ कि ठेकापटामा जस्तो <laughs> त्यो कारणले गर्दा उनीहरू सुतेर सुतेर बस्छन् अनि गरेको खण्डमा पनि तामिलमा राख्थे नि प्रमाण देखिनँ भनेर भनिदिनु कतिपय तपाईँ हामी सुन्ने भएका छौँ तामिलमा राख्थे पनि छ क्या त्यसरी चाहिँ अख्तियार चाहिँ कारण त्यो एकजना प्रधानमन्त्री भ्रष्टाचार विरुद्धको प्रतिबद्ध भए तापनि कानुन पनि त्यस्तै बलियो कानुन चाहिन्छ र अनुसन्धान गर्ने निकाय पनि बलियो चाहिन्छ र त्यहाँ जुन नियुक्ति गरिन्छ तिनी स्वच्छ छविकाहरू चाहियो कुनै पनि राजनैतिक दलसँग सम्बन्ध नभएको कुनै पनि दबाव र प्रभाव नसहने खालको र आफूले गर्नुपर्ने कर्तव्य कानुन गर्ने खालकोहरूको नियुक्ति चाहिँ चाहियो अख्तियारमा अहिले अठार हजार उजुरी अलपत्र छन् तर उसले सातामा तिनदेखि चारवटा मुद्दा मात्र विशेष अदालतमा दर्ता गरेको देखाएर झाडो टार्ने गरेको छ अख्तियार सानातिना मुद्दामा अल्झिँदा ठुला खालका भ्रष्टाचारका उजुरीमाथिको अनुसन्धान भने ओझेलमा परेका छन् कान्तिपुर समाचारका लागि क्यामेरामा हेमप्रसाईका साथ सुविन्द्र श्रेष्ठ काठमाडौँ अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ सो, भ्रष्टाचार नियन्त्रणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका प्रभावकारी बनाउन के सुझाव दिनुहुन्छ जनताको आवाज आवागत भावना बगेर नेताहरूको घर दैलो चाहर्दै आयुक्तहरू गयो भने यो चाहिँ प्रभावकारी हुन सक्दैन दैनिक जसो चाहिँ अख्तियारमा मुद्दाहरू परिरहेका छन् यो मुद्दालाई चाहिँ चाँडो चाँडो किनारा लगाएर यसलाई चाहिँ अझ प्रभावकारी रूपमा अगाडि बढायो भने केही भइहाल्यो भने छापा मार्नुभन्दा पनि बेला बेला चाहिँ छड्के पनि अनुगमन गर्नु पर्यो अख्तियार छ भन्ने म जनताको विश्वास छ त्यो विश्वास चाहिँ कायम राखेर प्रभावकारी ढङ्गले अगाडि बढ्नुपर्छ जसरी त्यो अख्तियार एकदम सक्षम छ आफ्नो स्वतन्त्र छ त्यस्तै त्यसमा भएको व्यक्तिलाई पनि स्वतन्त्र राख्नुपर्छ कसैको दबाबमा चाहिँ आउनु हुँदैन सत्य कसैको ठुलो पाउँछ भन्ने त्यसलाई छोड्ने काम गर्नु भएन निष्पक्ष हुनुपर्छ राजनीतिक परात्त मुक्त भयो भने साँच्चै यो सुशासन कायम हुन्छ योग्य व्यक्तिलाई छनौट गरेर चाहिँ अब अगाडि अगाडि पर्यो अख्तियार आयोग चाहिँ राजनीति क्षेत्रभन्दा बाहिर हुनु पर्यो भ्रष्टाचारको अखाडा बन्नु भएन आफै व्यक्तिलाई राजनीति दलको हस्तक्षेप बिना नै उहाँहरूले चाहिँ आफ्नो किसिमले काम गर्न पाउनुपर्छ आयोगहरू हुन्छ त्यसमा राजनीतिक नियुक्तिहरू चाहिँ धेरै हुन्छ त्यो चलखेललाई चाहिँ बन्द गर्नु पर्यो कहाँ के हुँदैछ भने त्यो निगरानी कडा राख्नु पऱ्यो पैसामुखी भएन ना। नातावाद कृपावादमा नलागिकन समान रूपमा चाहिँ अनुसन्धान गऱ्यो भने चाहिँ यो, भन यो प्रभावकारी हुन सक्छ हुनसक्छ दुरुपयोग अनुसन्धान आएको नजरमा सानो ठुलो मान्छे बराबर हुन्छ सबैले बराबरै कारबाही हुन। बराबर हुनुपर्छ उसले गर्ने जुन मुद्दा मामिला छ त्यो तत्काल छिटोभन्दा छिटो उसले कार्यान्वयन गर्नु पर्यो आयोग राजनीतिक हस्तक्षेपबाट पूर्णतया मुक्त पूर्णतयादछ विद्यालय तहका विद्यार्थीहरू गणित विषयमा सबैभन्दा बढी कमजोर देखिने गरेका छन् देशभर एक त विषयगत शिक्षकको अभाव त्यसमाथि भएका शिक्षक पनि कमजोर हुँदा धेरै विद्यार्थी गणितमा फेल हुने गरेका छन् गणितका विषय विज्ञले भने विद्यालय तहदेखि नै अभ्यास सहितको शिक्षण सिकाइमा जोड दिन सके मात्र सिकाइ उपलब्ध वृद्धि हुने सुझाव दिएका छन् गणित हाम्रो दैनिक जीवनसँग ज्वडिन्छ तर प्रारम्भिक बाल विकास केन्द्रदेखि नै पढाइ हुँदै आएको यही विषयमा माध्यमिक शिक्षा परीक्षा एसईका विद्यार्थी सबैभन्दा बढी फेल हुने गरेका छन् दुई हजार उनासीको एसई दिएका दे देशभरका चार लाख पचासी हजार विद्यार्थीमध्ये दिइ र यी ग्रेड ल्याउनेको सङ्ख्या दुई लाख चार हजार छ चा। यो सबै गणित विषयको ग्रेड हो जुन कुल परीक्षार्थी सङ्ख्याको बयालिस प्रतिशत हो विषयगत शिक्षकको अभाव र पहिका शिक्षकले पनि गणित विषय राम्ररी पढाउन नसक्दा धेरै विद्यार्थी कमजोर रहेको शिक्षकहरूको स्वीकारवती छ यो असफल हुनुको पछाडि चाहिँ नि कक्षा शिक्षण कार्यमा शिक्षकहरूले शैक्षिक सामग्रीहरू मा यस्तो रा। रात्रामा प्रयोग गरेर उनीहरूलाई प्रत्येक विषयवस्तुको अर्थपूर्ण तरिकाले बुझ्ने किसिमले सिकाउनुमा नै कमी कमजोर रह्यो कि भन्ने चाहिँ मलाई लाग्दछ चा। म्याथ पढ्न चाहँदैनन् अनि फर्मुलाहरू कहाँ युज गर्ने पनि थाहा हुँदैनन् गरे पनि एन्सर आउँदैन र धेरै जस्तोको यसमा इन्ट्रेस्ट हुँदैन त्यसैले धेरै जस्तोले चाहिँ म्याथ चुज गर्दैन अनि सोद्धा पनि चर्कनी त्यस्तो हुन्छ सरहरू सम्भवतः यही कारणले उच्च शिक्षामा गणित विषय रोज्ने विद्यार्थी निकै थोरै हुने गरेका छन् त्यसमाथि भविष्यका शिक्षक बन्न बन्नपर्ने शिक्षाशास्त्र सङ्कायमा कमसल विद्यार्थी आउनेले पनि विद्यालय तहको सिकाइ कमजोर हुने गरेको छ यस्तै शिक्षक सेवा आयोगले लिने परीक्षामा पनि शिक्षा विषय लिएर पढ्नेहरू धेरै फेल हुने गरेका छन् शिक्षकहरूले पनि गणित विषयलाई व्यावहारिक अभ्यास सहितको शिक्षण सिकाइमा जोड दिन सकेका छैनन् नयाँ पाठ्यक्रम परिमार्जन भइसक्दा समेत शिक्षकलाई समयानुकूल तालिमको व्यवस्था हुन सकेको छैन नौकोले चाहिँ द दो, के अरे दसकोले नौकोलाई भन्ने नौकोले चाहिँ त्यस्तो गर्दा गर्दा त सबैले चाहिँ के अरे राम्रो पढाउँदो रहन्छ भन्ने कुरा नै त्यहाँ देखियो त्यस उसले गर्दाखेरि मलाई एउटै भन्न के मन लाग्यो भन्दा विद्यार्थी कुनै पनि हालतमा कमजोर छैन त्यो विद्यार्थीलाई तपाईँ अमेरिकामा लगेर पढायो भने त्यहीँको स्ट्यान्डर्डमा आउँछ सुधारको कुरा गर्ने हो भने प्राइमरी स्कुलदेखि स्कुलका केटाकेटीलाई राम्रो बनाउने कुरा मोटिभेट गर्ने कुरा पढाउने टिचरदेखि हाम्रा पाठ्यक्रमदेखि हामीले प प्रयोग गर्ने सामग्रीदेखि यो सबै चिजलाई इन्टिग्रेटेड रूपमा हामीले हेर्नुपर्छ एकतिर मात्रै हामी गयौँ भनेदेखि हामीले यो रिफर्म लिन सक्दैनौँ हरेक विषयमा गणित प्रयोगशाला स्थापना गरी शिक्षण सिकाइ गर्न सके गणितमा विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि हुने पाठ्यक्रम विकास केन्द्रको भनाइ छ त्यो चाहिँ कन्टेन्ट बुझाउनको लागि त्यो कन्सेप्ट बुझाउनको लागि त्यो चाहिँ हामीले चाहिँ विद्यार्थीसम्म पुग्नको लागि हामीले चाहिँ त्यो प्रयास गर्नुपर्छ मलाई लाग्छ त्यसैबाट हाम्रो हुन्छ जीवनमा अनिवार्य रूपमा सिक्नुपर्ने विषयमध्ये एक हो गणित तल्लो तहदेखि नै गणित विषयलाई व्यवहारिक रूपमा शिक्षा दिन सके सिकाइ उपलब्धि पनि बढ्ने विज्ञको बुझाइ छ कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु काठमाडौँ काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष दुई हजार असी एकासीको लागि प्रस्तुत गरेको बजेट नगरसभाबाट पारित भएको छ महानगरले पेस गरेको पच्चिस अर्ब एकचालिस करोड छ्यानब्बे लाख छ्यानब्बे हजारको बजेट सर्वसम्मत पारित भएको हो असार दस गते नै नगरसभा प्रस्तुत बजेट वडा अध्यक्ष तथा सदस्यहरूको असन्तुष्टिका कारण लामो समय छलफल भएको थियो ठुला योजनामा एकमुष्ट छुट्याइएको रकम खर्च गर्न समस्या हुने भन्दै वडा वडाध्यक्षहरूले असन्तुष्टि जनाएका थिए केही वडा अध्यक्षले बजेट वैज्ञानिक रूपमा बाँडफाँट नभएको र वडाबाट प्रस्ताव गरिएका योजना बजेटमा नसमेटिएको भन्दै गत असार एक्काइस गतिको नगरसभा बैठक नै बहिष्कार गरेका थिए आन्तरिक छलफलमा सहमति जुटेपछि हिजो सर्वसम्मत रूपमा बजेट पारित भएको हो महानगरले शिक्षा स्वास्थ्य पूर्वाधार सामाजिक विकास लगायत दसवटा गौरवका योजना र पच्चिसवटा स्वर्णिम योजनाको लागि बजेट विनियोजन गरेको छ त्यसै गरी, गरी नगरसभाले महानगर प्रहरी विधेयक र जनस्वास्थ्य विधेयक तथा भवन निर्माण मापदण्ड दरबन्दी सृजना लगायत प्रस्ताव पनि पारित गरेको छ जिल्ला अदालत ललितपुरले पन्ध्र वर्षीय किशोरीलाई बलात्कार गरेको अभियोग लागेको सुदन बहादुर कोइरालालाई पूर्वपक्षको लागि थुनामा पठाउने आदेश दिएको छ ललितपुर जिल्ला अदालतले हिजो भएको थुन्चेक बहसपछि कोइरालालाई धुनामा राख्न आदेश दिएको हो योसँगै उनलाई नखु कारागार चलान गरिएको अदालतका श्रेष्ठदार विष्णुप्रसाद पाण्डेले जानकारी दिए पचास वर्षीय कोइरालाले गत जेठ तिसमा काठमाडौँको एलओडी क्लबबाट पन्ध्र वर्षीय किशोरीलाई ललितपुर लगेर बलात्कार गरेको किटानी जाहारीपछि प्रहरीले पक्राउ गरेको थियो नाबालिगलाई कानुन गा विपरीत प्रवेश गराएको आरोपमा एलओडीका दुई सञ्चालक पनि प्रहरीले पक्राउ गरेको थियो तर उनीहरूलाई जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा चलाउनु नपर्ने राय दिएपछि रिहा गरिएको थियो आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन् सम... असार सकिन लाग्दा समेत यस वर्ष उल्लेखीय रोपाई हुन सकेको छैन देशभर त्रिपन्न प्रतिशत मात्र क्षेत्रफलमा रोपाई भएको छ कृषि तथा पशुपक्षी विकास मन्त्रालयले गत वर्षभन्दा बाह्र प्रतिशत कम रोपाई भएको जनाएको छ गत वर्ष यही अवधिमा पैँसठी प्रतिशत क्षेत्रफलमा रोपाई भएको थियो यो वर्ष मध्य प्रदेशमा अठाइस प्रतिशत क्षेत्रफलमा मात्र रोपाई भएको छ यस्तै कोशी प्रदेशमा छप्पन्न प्रतिशत बागमतीमा पैँतालिस गण्डकीमा सडचालिस लुम्बिनीमा चौसठी प्रतिशत क्षेत्र क्षेत्रफलमा भएको छ त्यस्तै कर्णालीमा सत्तरी र सुदूरपश्चिममा पचासी प्रतिशत क्षेत्रफलमा रोपाई भएको मन्त्रालयले जानकारी दिएको छ नेपालमा करिब तेह्र लाख हेक्टरमा धान रोपाई हुने गरेको छ अब अन्तर्राष्ट्रिय समाचार रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो लडाकु समूह वाग्नर ग्रुपको अस्तित्वमाथि प्रश्न उठाएका छन् वाग्नर ग्रुप युक्रेन विरुद्धको लडाइँमा रुसलाई सहयोग गर्दै आइरहेको निजी सैनिक तथा हो रुसको एउटा पत्रिकाले अन्तर्वार्ता दिने क्रममा रुसी राष्ट्रपति पुटिनले आफ्नो देशमा यस किसिमको निजी लडाकु समूह राख्ने कुनै प्रावधान वा कानुन नभएको बताएका हुन् रुसको मुलुकी अपराध संहिता तिन सय उनासाठीले कुनै पनि निजी समूहलाई यस किसिमको लडाकु सम्बन्धी गतिविधि गर्न वर्जित गरेको छ यस किसिमको निजी लडाकु समूहलाई वैधानिकता दिनुको लागि रुसी संसद डुमाले पहिला यस सम्बन्धी कानुनलाई मान्यता दिनुपर्ने पनि पुटिनको भनाई छ बीच मारिएको आशंका गरिएका वाग्नर समूहका प्रमुख एभ्रेनी प्रिगोजिनको अवस्था अझै अज्ञात रहेको छ तेम्लिनले प्रेगोजिन बेलारुसमा रहेको बताइरहेका बेला गत हप्ता बेलारुसी राष्ट्रपति अलेक्जेन्डर लुकासेन्कोले वाग्नर प्रमुख रुसमा नै रहेको बताएका थिए वाग्नर प्रमुख प्रिगोजिन गत जुन तेइसमा रुसभित्र सैनिक विद्रोहको प्रयास गरेको आरोप लागेपछि सम्पर्क विहीन बनेका च्याम्पियनसिपको फाइनल पुरुषतर्फको उपाधिका लागि नेपाल पुलिस क्लब र हेल्प नेपाल बीच प्रतिस्पर्धा हुनेछ हेल्प नेपाल लिगको अन्तिम खेलमा त्रिभुवन आर्मी क्लबलाई पाँच सेटमा पराजित गर्दै फाइनल पुगेको हो जारी लिगमा उसले अहिलेसम्म हार बिहोरेको छैन अपराजित रहँदै लिग तालिकाको शीर्ष स्थानमा रहेको हेल्प नेपालले छ खेलबाट सोह्र अङ्क जोडेको थियो लिगमा हेल्प नेपालले पुलिसलाई पाँच सेटमा पराजित गरेको थियो पुलिस दोस्रो स्थानमा रहँदै फाइनल पुगेको हो उसले लिगको अन्तिम खेलमा एपिएफलाई सो जो सेटमा हराएको थियो पुलिसले छ खेलमा पाँचमा जित हात पारेको थियो गुरेश्वरस्थित राष्ट्रिय खेलकुद परिषदको कभरहलमा हुने फाइनल दिउँसो तिन बजे हुनेछ महिलातर्फ दुई चिर प्रतिद्वन्दी एपिएफ र पुलिस आम्ने साम्ने हुनेछन् सा। यो फाइनल परिषदकै कभरहलमा बाह्र बजे सुरु हुनेछ पुलिस पाँच खेलमा शत प्रतिशत नतिजा निकाल्दै पन्ध्र अङ्कका साथ फाइनल प्रवेश गरेको हो एपिएफले एक हार बेहोरेको थियो सो हार पुलिससँग नै हो पुलिस लिखे उच्च प्रदर्शन दोहोऱ्याउने लक्ष्यमा हुँदा एपिएफ सोझो सेटको हारको बदला लिन चाहन्छ खेलकुद समाचार अहिलेलाई यति नै कान्तिपुर समाचार अहिलेलाई सकियो कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते